लज अफ फ्रिक्सन, अब चाहिँ हामी लज अफ फ्रिक्सन फ्रिक्सन पढिसक्यौँ, लज अफ फ्रिक्सन हामी पढ्छौँ। अनि यसमा बेसिकल्ली तिनवटा ल छ जुन चाहिँ एक्सपेरिमेन्टल्ली भेरिफाई पनि भएको छ। फर्स्ट ल चाहिँ द फ्रिक्सन फोर्स बिट्विन टु सर्फेस अपोजिट देयर रिलेटिभ मोसन अर एटेम्प्टेड मोसन है। फर्स्ट ल चाहिँ के हो, फ्रिक्सन फोर्सले के गर्छ, अपोजिट द रिलेटिभ मोसन। रिलेटिभ मोसन भनेको एउटा सर्फेस अर्को सर्फेसको रेस्पेक्टमा है, दुइटै सँगसँगै हिँड्यो भने त्यो रिलेटिभ मोसन भएन, दुइटै सँगसँगै यतातिर हिँड्यो भने त्यो रिलेटिभ मोसन भएन, यो यसको रेस्पेक्टमा रेस्टमै भयो है, त्यो कुरा बुझ्नु पऱ्यो। एउटा बडी अर्को बडीको रेस्पेक्टमा मुभ गर्नु भनेको एउटा बडी रेस्टमा अर्को बडी मात्रै मुभ गर्नु, अथवा एउटा बडी यता मुभ गर्नु अर्को बडी यता मुभ गर्नु, त्यसरी मुभ गर्यो भने पनि त्यो रिलेटिभ मोसन भन्न मिल्छ। रिलेटिभ मोसन अर एटेम्प्टेड मोसन भनेछ। एटेम्प्टेड मोसन भनेको टेन्स टु मुभ है, टेन्स टु मुभ, कतातिर टेन्स टु मुभ गर्न खोजिरहे त्यसलाई नै अपोज गर्न खोज्छ अरे फ्रिक्सनले है। अर्को पोइन्ट छ फ्रिक्सन फोर्स आर इन्डिपेन्डेन्ट अफ एरिया अफ कन्ट्याक्ट अफ द सर्फेस। यसको चाहिँ एक्सप्लेनेसन र अहिले भेरिफिकेसन नै गरौँ ल, के गर्छ, इन्डिपेन्डेन्ट अफ एरिया अफ कन्ट्याक्ट, यो एरिया अफ कन्ट्याक्ट भयो है। र अर्को पोइन्ट हो हाम्रो, टु सर्फेस विच हेभ नो रिलेटिभ मोसन द लिमिटिङ फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रिएक्सन। लिमिटिङ फ्रिक्सनल फोर्स भनेको म्याक्सिमम फोर्स होइन, म्याक्सिमम स्ट्याटिक फ्रिक्सन फोर्स, म्याक्सिमम स्ट्याटिक फ्रिक्सन फोर्स अथवा मिनिमम एप्लाइड फोर्स टु कज द मोसन, मिनिमम एप्लाइड फोर्स टु कज द मोसन होइन, अथवा म्याक्सिमम स्ट्याटिक फोर्स। यो भनेको लिमिटिङ फ्रिक्सन भन्छ यसलाई, लिमिटिङ फ्रिक्सनल फोर्स, लिमिटिङ फ्रिक्सनल फोर्स होइन, फ्रिक्सनल फोर्स चाहिँ नर्मल रिएक्सनको डाइरेक्टली प्रोपोर्सन हुन्छ। नर्मल रिएक्सन भन्नाले एउटा सर्फेसको वेट होइन अर्को सर्फेसमा छ, अब जस्तै यसको वेट चाहिँ डब्लु छ भने रिएक्सन चाहिँ जस्तै आर इजकल टु जति एक्सन भयो त्यति रिएक्सन होइन, जति रिएक्सन हुन्छ त्यति नै यसमा चाहिँ बडी फ्रिक्सनल फोर्स हुन्छ भनेर भन्छ, मतलब लिमिटिङ फ्रिक्सनल फोर्स चाहिँ त्यति नै बडी हुन्छ भनेर भन्छ। नर्मल रिएक्सन भनेको त्यही हो, डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन है। अब एक्सप्लानेसन हेरौँ, यसको एक्सप्लानेसनमा के भन्छ भन्दाखेरि ओन माइक्रोस्कोपिक लेभलमा चाहिँ हाम्रो चाहिँ यो एउटा सर्फेस यसमा चाहिँ रेन्डमली हुक एन्ड हलोज भन्छ, के भने बम्स एन्ड हलोज भनेको कस्तो भन्दाखेरि यस्तो निस्किएको हलो भनेको यस्तो खाल्टो परेको है, यो सर्फेस हो भने बम्स यस्तो निस्किएको, हलो भनेको यस्तो खाल्टो परेको, यस्तो सर्फेस हुन्छ माइक्रोस्कोपिक लेभलमा। त्यही भएर हाम्रो चाहिँ यो एउटा सर्फेस भयो बम्स एन्ड हुक्स भएको है, माइक्रोस्कोपिक लेभलमा हुन्छ, जति स्मुथ सर्फेस भए पनि त्यसमा चाहिँ यस्तो हुन्छ कि, एकदमै स्मुथ सर्फेसमा पनि यस्तो हुन्छ। अब यो एउटा सर्फेस भयो, अब अर्को सर्फेस मैले यहाँ बनाएँ, अर्को सर्फेसमा पनि यस्तै सपोज छ है, हलो यस्तै हुक है, हलो हुक यस्तै छ, भनेपछि यसको सबै एरिया त यसमा कन्ट्याक्टमा आएन नि त होइन, यो बम्सले के गर्यो यहाँ टच गर्यो, अरू बाँकीले यहाँ जो बम्सले यहाँ जहाँ जहाँ टच गरिदिए त्यसले गर्दाखेरि अरू चाहिँ यसमा टच गर्न पाएन, सबै एरिया अफ कन्ट्याक्ट आएन के, एरिया कन्ट्याक्टमा छैनन्, सबै एरिया कन्ट्याक्टमा छैनन् भन्नुको मतलब होइन। अब चाहिँ हाम्रो चाहिँ द एक्चुअल एरिया अफ कन्ट्याक्ट क्यान बी
लेस देन द एपारेन्ट एरिया अफ कन्ट्याक्ट भनेको एक्चुअलमा के एरिया अफ कन्ट्याक्ट भनेको यस्तो जुन यो बम्प्सले गरे है बम्प्सले गरेकोलाई एक्चुअल एरिया तर हाम्रो चाहिँ जति एरिया नि त्यसलाई भन्छ एपारेन्ट एरिया भनेको यो यसको सबै एरिया यो एरिया चाहिँ हाम्रो चाहिँ एपारेन्ट एरिया भयो है सर्फेस चाहिँ यस्तो हो यस्तो सर्फेस अर्को सर्फेस पनि यस्तै है हो यो सर्फेस हो यो सर्फेस सर्फेसको मैले 2D भ्यू गराएको थिएँ यहाँ अहिले 3D गराइदिएँ यो सर्फेस अर्को है भनेपछि हो यो सर्फेसमा चाहिँ यस्तै यो मैले यतातिरबाट हेऱ्यो भने यो 2D भ्यू हेऱ्यो भने यस्तो यस्तो चाहिँ बम्सहरू हुन्छ बम्स एन्ड होलोजहरू हुन्छ जसले गर्दाखेरि सबै एरिया अफ कन्ट्याक्टमा चाहिँ हुँदैनन् सबै चाहिँ एट्याच हुँदैनन् कन्ट्याक्टमा हुँदैनन् है त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ अब सपोज मैले चाहिँ यसलाई चाहिँ यति काटेर यसको माथि राखिदिएँ माथि राखिदिएँ पछाडि के भयो यति भाग काटेर मैले चाहिँ माथि राखिदिएँ भनेपछि हाम्रो कस्तो भयो भन्दाखेरि यो यस्तो भयो र यो यस्तो भयो भनेपछि हाम्रो एरिया त घट्यो यहाँ है एरिया घट्दाखेरि हाम्रो के भयो यहाँ प्रेसर बढी भयो बुझिन्छ यो हुक्स भन्न आउँछ जहिलेसुकै बम्ब्स होइन यो प्रेसर बढी भएको भएर यो बम्ब्स के गर्छ बम्ब्सले चाहिँ त्यसमा ऊ गरिदिन्छ फ्ल्याटेन भइदिन्छ यहाँ है अर्को सर्फेसमा फ्ल्याटेन भइदिन्छ सो द्याट द टोटल एरिया अफ कन्ट्याक्ट एन्ड द प्रेसर रिटर्न टु देयर ओरिजिनल भ्यालुज भनेपछि यो हाम्रो यो फ्ल्याटेन भइदिए पछाडि एरिया अफ कन्ट्याक्ट बढिदिन्छ यहाँबाट है फ्ल्याटेन किनभने यो यताको हामी सर्फेस यसरी काटेर जुन यता राखिदियौँ राखेर के भयो प्रेसर बढी भयो नि त यहाँ प्रेसर बढी भएपछि के भयो हाम्रो यो बम्स चाहिँ फ्ल्याटेन भइदियो फ्ल्याटेन भएर चाहिँ हाम्रो एरिया अफ कन्ट्याक्ट बढी भयो है अनि हाम्रो चाहिँ टोटल एरिया अफ कन्ट्याक्ट अनि प्रेसर रिटर्न टु देयर ओरिजिनल भ्यालुज अल्दो द एपारेन्ट एरिया अफ कन्ट्याक्ट हेज बिन चेन्ज द एक्चुअल एरिया अफ कन्ट्याक्ट हेज नट चेन्ज दिस एक्सप्लेन्स सेकेन्ड ल सेकेन्ड लमा के भनेछ फ्रिक्सनल फोर्स आर इन्डिपेन्डेन्ट अफ एरिया अफ कन्ट्याक्ट अफ द सर्फेस भनेछ नि हो त्यो चाहिँ यहाँ एक्सप्लेन हुन्छ कसरी एक्सप्लेन हुन्छ एपारेन्ट एरिया अफ कन्ट्याक्ट हेज बिन चेन्ज भने है एपारेन्ट एरिया हाम्रो चेन्ज भयो जुन यहाँको हाम्रो चाहिँ एपारेन्ट एरिया भनेको यति पुरै एरिया थियो है यसलाई मैले काटेर यहाँ माथि राखिदिँदाखेरि चेन्ज भयो नि एपारेन्ट एरिया तर हाम्रो एक्चुअल एरिया चाहिँ चेन्ज भएन एक्चुअल एरिया भनेको हाम्रो यो बम्सले मात्रै यहाँ हाम्रो के गरेको थियो यसरी यसमा टच गरेको थियो है त्यो टच गरेको जुन जहाँ जहाँ टच गरेर अहिले फ्ल्याटन भइदियो फ्ल्याटन भएपछि हाम्रो के भयो यो फ्ल्याटन भएपछि यो पोइन्ट यिनीहरू पनि हाम्रो के भए यहाँ एट्याच भए यसरी है सर्फेसमा यसरी एट्याच भयो भनेपछि हाम्रो एक्चुअल एरिया चाहिँ चेन्ज भएन एपारेन्ट एरिया चेन्ज भएन एक्चुअल एरिया चेन्ज भएन त्यही भएर फ्रिक्सन फोर्स आर इन्डिपेन्डेन्ट अफ एरिया अफ कन्ट्याक्ट अफ सर्फेस भनेर अर्को फर्स्ट ल चाहिँ के भनेछ जहिलेसुकै अपोज द रिलेटिभ मोसन भन्छ नि अब यो बम्स एन्ड हुक्स छ होइन बम्स एन्ड हुक्स छ एउटा सर्फेसको बम्स एन्ड हुक्स होइन यस्तरी बम्स एन्ड हुक्स अर्को सर्फेसमा पनि त्यस्तै भयो भने अब यसलाई जतातिर मुभ गरे पनि के हुन्छ यतातिर मुभ गरौँ चाहे यतातिर मुभ गरौँ यो के गर्नुपर्छ यहाँ चाहिँ एउटा यो दुइटा यसरी एट्याच हुन्छ नि जब त्यहाँ चाहिँ हाम्रो एक किसिमको वेल्डिङ जस्तो हुन्छ वेल्डिङ हुन्छ नि त्यस्तो एक किसिमको वेल्ड जस्तो भन्छ भनेपछि जतातिर मुभ गर्दा पनि यो वेल्डिङ चाहिँ ब्रोकन गर्नुपर्छ ब्रेक गर्नुपर्छ भन्नुको मतलब अब चाहिँ यो जसरी यसमा एट्याच हुन्छ यो सर्फेस चाहिँ अर्को सर्फेससित जसरी एट्याच भयो यसरी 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 एट्याच भयो जुन बम्सले होइन त्यो एट्याच हुँदाखेरि चाहिँ के हुन्छ एक किसिमको वेल्डिङ जस्तो हुन्छ एक किसिमको चप्किन्छ मलिकुलर थ्योरी अनुसार मलिकुलर थ्योरी अथवा मोडर्न कन्सेप्ट अफ
कजिङ कज अफ फ्रिक्सन एक्सप्लेन गर्नलाई जुन मोडर्न कन्सेप्ट छ, मोडर्न कन्सेप्ट त्यसले के भन्छ भन्दाखेरि, हाम्रो चाहिँ फ्रिक्सन चाहिँ यो दुईवटा सर्फेसको मलिकुलहरू चाहिँ एक किसिमले मलिकुलहरू चाहिँ जोडेर अथवा एक किसिमले वेल्डिङ अथवा यसरी जोडेर चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ कज हो भनेर भन्छ फ्रिक्सन है। इन कन्ट्याक्ट टु मलिकुल्स अफ टु डिफ्रेन्ट टु दुईवटा सर्फेसको मलिकुलहरू चाहिँ यसरी चप्केर चाहिँ फ्रिक्सन हो भनेर भन्छ। भनेपछि यसले चाहे जतातिर हिँडाएर चाहे जतातिर मोसन गरौँ है, चाहे यतातिर मोसन गरौँ चाहे उतातिर, यो हिँड्नको लागि यहाँ के हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो, परेन यो दुईवटा मलिकुल यसरी जोइन भएन भने पनि ब्रेक हुनु पऱ्यो, अथवा यसरी वेल्ड बनायो एक किसिमको वेल्ड बनायो भने पनि यो ब्रेक हुनु पऱ्यो नि वेल्ड होइन, यो ब्रेक भए ब्रेक भएर मात्रै यो मोसन आयो। भनेपछि जतिखेर पनि फ्रिक्सन एक्ट देखिन्छ, जतातिर मुभ गर्दा पनि फ्रिक्सन के भयो, अपोजिट टु द रिलेटिभ मोसन भयो के, जहिलेसुकै अपोज गर्ने भयो के, फ्रिक्सन फोर्स जहिलेसुकै रिलेटिभ मोसनलाई अपोज गर्ने भयो। वान पनि त्यसरी भेरिफाई भयो, अन्त त्यसरी एक्सप्लेनेसन भयो। अब थर्डमा के भनेछ, फर टु सर्फेस विच हेभ नो रिलेटिभ मोसन, रिलेटिभ मोसन चाहिँ छैन बट टेन्डिङ टु मोसन, टेन्डिङ टु मोसन लिमिटिङ फ्रिक्सन फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन। भनेको अब द एक्सटेन्ट टु विच बम्स आर फ्ल्याटन डिपेन्ड्स अन द वेट अफ द बडी, देयरफोर ग्रेटर द वेट द ग्रेटर इज द एरिया अफ कन्ट्याक्ट, दिस एक्सप्लेन्स द थर्ड ल बिकज वेट इज इक्वल टु नर्मल रिएक्सन भनेर भनेछ है। भनेको मतलब खासमा चाहिँ एरियामा चाहिँ फ्रिक्सनले चाहिँ डिपेन्ड गर्नु गर्ने हो है, डिपेन्ड तर चाहिँ यहाँ चाहिँ एपारेन्ट एरियाभन्दा यो एरिया चाहिँ कम हुन्छ भनेर चाहिँ हाम्रो हामीलाई चाहिँ भने होइन, किन एरियामा डिपेन्ड गर्दैन भनेर। अब चाहिँ यहाँ यो एउटा सर्फेस छ, अर्को सर्फेस मैले यहाँ गराएँ, यसमा चाहिँ यिनीहरू बम्बहरू हुन् है, बमहरू हुन् र यसको जति बढी वेट भयो है, जति बढी वेट भयो त्यति बढी के हुन्छ, यहाँ चप्किन्छ के, त्यति बढी एरिया अफ कन्ट्याक्ट चप्किन्छ यहाँ यो सर्फेसमा। कसरी, यो जति बढी वेट भयो त्यति यो फ्ल्याटेन्ड हुन्छ है, बम्सहरू फ्ल्याटेन्ड हुन्छ, फ्ल्याटेन्ड भएर यो बम्सहरू जुन छ नि फ्ल्याट फ्ल्याट भएर चाहिँ यहाँ यसरी चप्किन्छ। जति बढी एरिया यहाँ चप्क्यो होइन त्यति नै बढी के भयो, फ्रिक्सन फोर्स भयो, भनेपछि नर्मल रिएक्सन। जति एक्सन भनेको अब जस्तै यहाँ यसको वेट भनेकै एक्सन भयो र रिएक्सन नर्मल रिएक्सन, त्यो नर्मल रिएक्सन किन भन्छ, वेटमा किन भनेन, वेटमा डिपेन्ड गर्छ भनेर भने पनि हुन्थ्यो भनेर सोच्न सकिन्छ है। तर त्यो चाहिँ किन हो भन्दाखेरि, सपोज हामीलाई चाहिँ यो बडी छ, यो बडी छ, यो सर्फेस छ, यो सर्फेसमा यो बडीलाई मैले यसरी तानिरहेको छु भने है, फोर्सले तानिरहेको छु भने यसमा यो फोर्सले के गर्छ, एउटा भर्टिकल कम्पोनेन्ट दिन्छ र एउटा होरिजेन्टल कम्पोनेन्ट। यो भर्टिकल कम्पोनेन्टले के गर्छ, के गर्छ, यसको वेटलाई कम गराउने, वेट त वेटै भयो, डब्लु नै भयो है, तर रिएक्सन कम हुन्छ के, भनेपछि नर्म वेटमा किन डिपेन्ड गरेन, वेट त जहिलेसुकै डब्लु नै भयो है, तर यो आर चाहिँ चेन्ज हुने भयो। अहिले म यो फोर्स एफ लगाएको छु नि, यो एफ भनेको एफ यो चाहिँ टिटा छ भने एफ कस टिटा र यो एफ साइन टिटा, एफ साइन टिटा प्लस आर इजकल टु हाम्रो डब्लु हुन्छ, आर भनेको के भयो, डब्लु माइनस एफ साइन टिटा। अहिले यो फोर्स लाउँदाखेरि हाम्रो चाहिँ फ्रिक्सन अलिक कम हुन्छ है, यसरी तान्दाखेरि र तर यसरी ढकल्दाखेरि हाम्रो यसरी ढकल्दाखेरि के हुन्छ, यसरी ढकल्दाखेरि के हुन्छ, यसरी हुन्छ यो है। भनेपछि यहाँ टिटा छ भने एफ साइन टिटाले के गर्छ, यो बडीलाई अझै यहीँ प्रेस गर्न खोज्छ कि, जति यहाँ प्रेस भयो यो सर्फेसमा जति प्रेस भयो दाबिन कोसिस गर्यो त्यति नै बढी फ्रिक्सन फोर्स हुन्छ है। यहाँ के भयो, यसरी तान्दाखेरि के भयो, एफले चाहिँ एफ साइन टिटाले के गर्यो, रिएक्सनलाई घटाउने काम गर्यो है,
एफ साइन टिटाले के गर्यो रिएक्सनलाई घटाउने काम गर्यो, रिएक्सन कम भयो कि है, त्यो भएको भएर चाहिँ यो त्यति प्रेस भएन यहाँ, यो यो बडी चाहिँ यो ब्लक चाहिँ यो सर्फेसमा त्यति प्रेस भएन, दाब्बेन त्यति, जति कम दाब्बिन्छ त्यति नै कम फ्रिक्सन फोर्स हुन्छ है। त्यही भएर यहाँ चाहिँ हामीले डब्लुमा नलिएर चाहिँ रिएक्सनमा, नर्मल रिएक्सनमा चाहिँ फ्रिक्सन फोर्स डिपेन्ड गर्छ भनेर हामी भनेछौँ। जति दाब्बिन्छ जति एक्सन हुन्छ त्यति नै रिएक्सन हुन्छ होइन, जति दाब्बियो दाब्बेकोलाई हामी एक्सन भन्छौँ। यो ब्लक चाहिँ है यो सर्फेसमा कति दाब्बे छ कति प्रेस भयो त्यसलाई भन्छौँ एक्सन, त्यति नै रिएक्सन आउँछ भने रिएक्सनमा डिपेन्ड गर्यो। त्यही भएर है त्यो कुरा बुझ्नु पऱ्यो भने लज अफ फ्रिक्सन चाहिँ यति नै हो, तिनवटा लज छ अनि तिनटैको भेरिफिकेसन लगभग भयो, एक्सप्लेनेसन भयो, भेरिफिकेसन अर्को भिडियोमा।